limit x tends to a x to the power n minus a to the power n by x minus a को भ्यालु चाहिँ n a to the power n minus 1 हुन्छ। यो फर्मुला छ। अब यही फर्मुलालाई हामी युज गर्यौं भने यो क्वेशन ठ्याक्कै बन्ने रहेछ। किनकि यदि मैले x को ठाउँमा यहाँ a हाल्छु र यहाँ पनि a हाल्छु भने a को पावर 2/3 माइनस a को पावर 2/3 त 0 हुन्छ। तल a माइनस a पनि 0 हुन्छ। दैट मिन्स यो गिवन क्वेशन हाम्रो 0/0 फर्म रहेछ हैन। सो यस्तो फर्मलाई सोल्भ गर्नको लागि या त फर्मुला चाहियो हैन भने कुनै अरु टेक्निक्सहरु हुनु पर्यो। यो सबभन्दा सजिलो फर्मुला छ। फर्मुलाले भन्छ n भनेको कति रहेछ 2/3 रहेछ। यो दुईटै सेम हुनुपर्छ। अहिलेको केसमा n हाम्रो 2/3। त फर्मुला अनुसार पहिला म n को भ्यालु राख्छु 2/3। त्यसपछि a लेख्नु पर्यो। a भनेको केसमा हाम्रो a नै छ। यो तीनटै ठाउँमा सेम कुरा हुनुपर्छ जुन चाहिँ हाम्रो a हो। त मैले a लेखे। त्यसपछि फर्मुलाले भन्छ n-1। त्यही भएर यहाँनिर n को ठाउँमा 2/3 लेख्छु -1 पर्छ। यहाँनिर रिजन दिनुपर्छ त लेख्नु होला सिन्स x टेन्ड्स टु a अनि लिमिट x टेन्ड्स टु a x to the power n minus a to the power n by x minus a को भ्यालु na to the power n minus 1 हुन्छ। सो यो भ्यालु कति आयो त? यदि तपाई क्याल्कुलेटरबाट यो अथवा आफै एलसीएम लिएर गर्नु भने यो आउँछ -1/3। सो हाम्रो एन्सर चाहिँ यति हुन्छ। बुझ्नुभयो होला।